Look at this ambience. Beautiful. यतिको एम्बियन्स चाहिँ अब यहाँको यस्तो भित्र बस्तीमा है भित्र बजारदेखि यस्तो भित्र चाहिँ इट्स नट एक्सपेक्टेड. यस्तो मजाको रहेछ. सो यो रेस्टुरेन्टमा तपाईँको आइटम्सहरू पनि एकदम मजाको हो. राम्रो राम्रो छ आइटम्स. भेराइटिज अफ आइटम्स यु गेट रहेछ. बट मेन यहाँको त्यो थाली खानु पऱ्यो भने चाहिँ इफ यु वान्ट टु ह्याभ थाली यु हेभ टु अर्डर 1 day प्रायर. द्याट्स वाट दे सेड. किनभने त्यसको प्रिपरेसनमा टाइम लाग्छ हो. स्पेसल थाली हुँदो रहेछ. पोर्क थाली, बिफ थाली, लोकल चिकन थाली. द्याट यु हेभ टु अर्डर 1 day प्रायर. बुकिङ गर्नुपर्ने रहेछ. अगाडि अर्डर गऱ्यो भने चाहिँ देन ओन्ली इट विल बी रेडी. सो अहिले चाहिँ वी आर ह्याभिङ लाइट स्न्याक्स लाइक थुक्पा, चाउमिन एन्ड अल. एन्ड अदर भेराइटिज अफ आइटम्स इभन दे हेभ देयर ओन. सो यु उहाँहरूको आफ्नो भेराइटीको यो एउटा स्पेसल मेन्यू रहेछ. PFC पुदुङ फ्राइड चिकन. सो दे हेभ गट दिस चिकन फ्राइड्सको आइटम्सहरू पनि इन्ट्रेस्टिङ. सो यस्तो मजाको एक्सपेक्ट नगरेको क्या. सो स्टे ट्युन भिडियोको क्या. के भन्नुहुन्छ भनेपछि डाउन देयर उहाँको एउटा मजाको बर्ड सेङ्चुरी जस्तो है फार्म्सहरू भएको है फिस ट्याङ्क माछा पोखरी और बर्ड सेङ्चुरीहरू के रहेछ कि. सो विल गो एन्ड ट्राई टु एक्सप्लोर दोज एरियाज भन्छ. सो त्यो पनि एउटा मजाको आइडिया है उहाँले राख्नु भएको रहेछ चरा चाहिँ. सो विल ट्राई टु टेक यु ओभर देयर अल्सो. सो आइडिया चाहिँ राम्रो निकाल्नु भएको रहेछ. थुप्रो भेरिएन्ट्सहरू हालेर है द सेन्टर अफ अट्र्याक्सन पोइन्ट अफ अट्र्याक्सन चाहिँ थुप्रो राखिदिनु भएको रहेछ. नट जस्ट वान थिङ. एउटा मात्रै भएको भए चाहिँ त्यो गरे सकिहाल्यो होइन. यहाँ चाहिँ थुप्रो भेराइटिज रहेछ. सो द्याट इज समथिङ विच आई लाइक्ड. सो विल ट्राई टु टेक यु ओभर देयर अल्सो. यो चाहिँ हाम्रो अर्को आइटम आज पर्क चाउमिन. लुक्स यमी. दामी रहेछ. भोक लागेको दामी भयो. मिठो लाग्यो. यो चाहिँ उहाँहरूको के भन्नु फार्म हाउस जस्तो है. चराहरू राखेको छ कतिवटा ठाउँमा. फिस ट्याङ्क इज देयर. माछाहरू पालेको रहेछ. एक्वेरियम पनि रहेछ पर. बट देन आई डोन्ट नो दे हेभ कभर्ड इट प्रपरली. यता अर्कै के छ हो. लेट्स सी. I don't see any fish. दुईटामा छैन रहेछ है माथिको है.
तल चाहिँ रहेछ सानो माछाहरू रहेछ है रातो रातो गोल्डन फिसहरू अरू पनि होला कि नदेखेको है पानी मैला भएर यहाँ चराहरूको पनि राखेको छ चराहरू पनि राखेको छ भन्दै थियो मैले दैलो पुछ गरिहेर त सेवन अहिले चाहिँ हामी यहाँ उहाँहरूको फार्ममा हामी आएको यहाँ कतिवटा बर्डहरू टर्कीहरू के पालेको रहेछ के रहेछ हेरौँ This is your turkey. Given a fowl. Here is the pronunciation. You can see over here. What about this one? Look at the colors of the feathers. My god, looks like parrot, yeah? You saw that the unearthed parrot, but it's not a parrot, of course. Beautiful. यतिको बर्डको स्पिसिस त we will not see in zoo also. Calcutta zoo मा पनि छैन होला यतिको स्पिसिसहरु. Nice. What are the के खालको हेर्नु खुट्टा हेर्नु खुट्टा खुट्टा यसको खुट्टा खिचौँ भने यसको खुट्टा हेर्नु चाहिँ यो भालेको पोथी रहेछ यसको लेग पिस खायो भने चाहिँ आफै ढल्छ एउटा मेरो छेउमा पनि आइरहेको छ कत्रो खुट्टा हो अन्त अहिले अलिकति ब्रेकको प्रब्लम छ अरे अलिक पछाडि जानुपर्छ त एउटा भिडियो बनाइदिनु भिडियो भेरी नै चल्दै हुन्छ आउँछ होइन मैले यो पोर्ट्रेट हालेको ल बाइक पनि